चेपाङ महिलाहरूको यात्रा चुलोदेखि पैरवी मनसम्म भौगोलिक विकटताबाट एक कदम सुगमतातर्फ। खन्नु नि पर्छ, गौनी काट्नु पर्छ, भाडा माझ्ने, अनि यता दाउरा काट्ने, अनि गाईलाई कुँडो खुवाउने, अनि बाँड्ने, भात पकाउने, बच्चालाई नुहाउने, लुगा धुने हामी सबै महिलाले नै गर्नु पर्दो रहेछ। उद्देश्य एउटै, जनचेतना। जनचेतनाको बिगुल फुक्दै चेपाङ महिला। अर्पण सबैका लागि, सधैँका लागि। रेडियो अर्पण 104.5 मेगाहर्ज का लागि डेक नेपाल सौराहाको सहकार्यमा ह्याप्पी मिडिया नेटवर्कको उत्पादन कार्यक्रम चेपाङ महिला सशक्तिकरण साताको शुक्रबार बिहान 7:30 बजे सुन्न नभुल्नुहोला। चेपाङ समुदायको दिगो र सर्वाङ्गीण विकास, महिला सशक्तिकरण नै एकमात्र निकास। नमस्कार, कार्यक्रम चेपाङ महिला सशक्तिकरणमा तपाईलाई स्वागत छ। म रामु आचार्य। तपाई यति बेला अर्पण सबैका लागि, सधैँका लागि रेडियो अर्पण 104.5 मेगाहर्ज सुनिरहनु भएको छ र यो हो कार्यक्रम चेपाङ महिला सशक्तिकरण। यो कार्यक्रम अन्डेफको सहयोगमा साप नेपाल र नेपाल चेपाङ संघको साझेदारी र डेक नेपाल सौराहाको सहकार्यमा ह्याप्पी मिडिया नेटवर्कले उत्पादन गरेको हो। कार्यक्रम साताको शुक्रबार बिहान 7:30 बजेपछि करिब 8 बजेसम्म तपाईले सुन्दै आइरहनु भएको छ। आज यो कार्यक्रमको 26औं श्रृंखला हो। कार्यक्रममा चितवनको विकट पहाडी स्थानमा बसोबास गर्ने चेपाङ समुदाय अनि चेपाङ समुदायलाई अगाडि उकास्नका लागि डेक नेपालले गरेका गतिविधिहरू हामीले प्रस्तुत गर्ने गर्दछौँ। अहिले नेपाल लगायत विश्वका अधिकांश देशले त्रासदीपूर्ण लकडाउन झेलिरहेको छ। नेपालमा सबै उमेर, सबै जात जाति कोरोनाको त्रासले बन्दी हुन बाध्य भएका छन्। बन्दाबन्दीले चितवन लगायत आसपासको क्षेत्रको पहाडी भूभागमा बसोबास गर्ने चेपाङ समुदायको जीवन अस्तव्यस्त भएको कुरा यस अगाडि नै हामीले कार्यक्रम मार्फत विविध विषयवस्तु प्रस्तुत गरिसकेका छौँ। कोरोना र लकडाउनको चपेटाले चेपाङ समुदायमा अभावको सिर्जना गराएको छ। यो कुरा डेक नेपालका स्थानीय स्रोत व्यक्तिहरूले पठाउनु भएको रिपोर्टबाट पुष्टि हुन्छ। स्थानीय स्रोत व्यक्तिहरूले तयार पार्नु भएको सामग्री अबको क्रममा। सबैलाई नमस्कार, मेरो नाम सुमित्रा चेपाङ, घर इच्छा कामना 3 तुसा। दर्शकबिन, आज हामीसँग हुनुहुन्छ इच्छा कामना 3 का गरिब चेपाङ जातिहरू मध्येका पनि निकै नै निम्न वर्गका चेपाङ जातिहरू। उहाँहरू दैनिकी ज्यालादारी गरेर आफ्नो बिहान बेलुकीको 2 छाक टार्ने गर्थे। यो विश्वव्यापी कोरोना भाइरसको कारण नेपालमा गरिएको लकडाउनले उहाँहरूमा निकै नै प्रभाव पारेको छ। हुन्छ, आउनुहोस् उहाँ समक्ष केही कुराकानी गरौँ। तपाईहरूलाई चाहिँ यो लकडाउनले कस्तो असर पारेको छ त? सबैभन्दा भोकले मर्ने भयो, रोगले भन्दा भोकले मर्ने भयो। 10 किलो चामल दिएको थियो, 1 पोका नुन, 1 पोका तेल, 1 केजी दाल दिएको थियो। अब हामी 7वटा छोराछोरी परिवारलाई के पार्ने त्यति पुग्दैन। अब तपाईँहरू चाहिँ गाउँपालिकासम्म चाहिँ के भन्न चाहनुहुन्छ त? हामी धेरै कमजोरी छौँ, हामीलाई सरकारले अझै राज्य वितरण गर्दै हुन्छ भन्ने। उहाँहरू भन्नुहुन्छ हामी रोगले भन्दा पनि भोकमरीले मर्नेछौँ। गाउँपालिकाले दिएको 10 केजी चामल, 1 पोका नुन, 1 पोका तेल र 1 केजी दालले हाम्रो 6-7 जना परिवारलाई कति दिनसम्म पाल्ने त? यो नेपालमा बढ्दै गएको लकडाउनले उहाँहरू आफ्नो ज्यालादारी गर्न नपाएर भोकले मर्नेछौँ। उहाँहरू भन्नुहुन्छ हामीलाई सरकारले
यो लकडाउनको समयसम्म पुग्ने राहत वितरण गरियोस्। नमस्ते, मेरो नाम चाहिँ निर्मला पर्जा। म कालिका नगरपालिका 8 गैरबारीमा चाहिँ बस्छु। म चाहिँ यो डेक नेपाल संस्थाको स्थानीय स्रोत व्यक्तित्व भएको कारणले चाहिँ यहाँ डेक नेपालले चाहिँ राहत वितरण गर्ने भएकोले म चाहिँ यसो अशक्त नसक्ने व्यक्तिहरूलाई पनि राहत नपाएको कारणले चाहिँ म उहाँसँग केही कुरा चाहिँ गुनासो उसँग पोख्न चाहन्छु। हजुरलाई नमस्ते। नमस्ते। शुभ नाम भन्नु? मेरो राजकुमार भण्डारी। अनि यहाँ चाहिँ हजुरले चाहिँ के गरेर जीवनयापन बिताउनुहुन्छ? अब म जन्मै अपाङ्ग, काम गरेर खान सक्दिनँ। अनि यो सब कालिका नगरपालिकामा सबैलाई बाँधे। अनि मैले नि यो टोल विकासमा गएर भने, टोल विकासमा गएर भन्दाखेरि अपाङ्गहरूले दिन्न, भत्ता खानेहरूले दिन्न भने। म जन्मै अपाङ्ग। अनि गएर घरमा केही खानेकुरा थिएन, केही थिएन। मेरो नानी पनि बाबु पनि सानो छ, एउटा आमा हुनुहुन्छ, मेरो घरमा कोही छैन। तर मैले गाउँमा गएर कति भने क्या, मेरो आर्थिक यस्तो छ, म काम गरेर खान सक्दिनँ, म जन्मै अपाङ्ग हो, मलाई जसरी मिलाइदिनु भन्दाखेरि तर हाम्रो कालिका नगरपालिका गैरीबारी मुख हेरेर जिन्दगी मलाई कसैले कुरा ऊ गरेर। अनि म फर्केर आएर इटी चामल थियो, त्यो इटी चामल पनि मैले खोले पकाएर बाबुलाई दिएँ। तर केही हेरेन, अपाङ्ग भनेर यति हेरेर गर्ने छ। तर अपाङ्ग म भए पनि अरू अपाङ्ग नभओस्, तर अपाङ्गलाई कति राज्यले दिएछ, कति राज्य अपाङ्गहरूले दिएछ। तर मलाई सुन्ने कान लागेन। मसँग अपाङ्ग कार्ड पनि छ, नाङ्गे जान्छ। म अपाङ्ग जन्मेँ, गाडीले कुन्चेको होइन, केही भएर पल्टेर रुखबाट खसेको होइन, जन्मै अपाङ्ग। त्यही अब बारीमा अलिकति बारी 1 गठा बारी छ, त्यो बारीमा बुढी आमाले काम गरेर उब्जाएर अनि खोले फालो खाने। अनि काम गर्न जाऊँ भने म सक्दिनँ, सरकारले नहेरे कसले? हो, हजुरले यस्तो दुःख पाउनु भएको छ होइन। अब हजुरको चाहिँ अब यो स्थानीय व्यक्तित्वहरू छन् थुप्रै हाम्रो गाउँमा होइन, छ, उनीहरूलाई चाहिँ के सुझाव दिन सक्नुहुन्छ तपाईँ? अरू मैले किनभने के टोल विकास पनि मैले कार्ड बनाएको छु। अनि त्यहाँबाट गाउँ अध्यक्षहरूलाई नि मैले कति जिउ गरेँ, तर भत्ता खानेले पाउँदैन भनेर मलाई त्यस्तो भने। अनि मैले केही सिक्न थालेँ, म घर आएर बसिरहेको छु। हस् त, धन्यवाद यति कुरा गरिदिएकोमा। नमस्कार, मेरो नाम अस्मिता चेपाङ। म इच्छा कामना गाउँपालिका वडा नम्बर 6 कालीखोलाबाट हो। म चाहिँ डेक नेपाल संस्थाको स्थानीय स्रोत व्यक्तित्व भएको हुनाले यहाँ हामीसँग हुनुहुन्छ इच्छा कामना 6 का गरिब चेपाङ जातिहरूमध्ये निकै निम्न वर्गका चेपाङ जातिहरू छन्, जो दैनिकी ज्यालादारी गरेर बिहान बेलुकी छाक टार्ने गर्छन्। यो विश्वव्यापी कोरोना भाइरसको कारण नेपालमा गरेको लकडाउनले यहाँहरूलाई प्रभाव पारेको छ। यहाँहरूसँग कुराकानी गरौँ। यहाँको शुभ नाम? नमस्कार, मेरो नाम चाहिँ राज चेपाङ, इच्छा कामना गाउँपालिका वडा नम्बर 6, मेरो घर चाहिँ कालीखोलामा हो। नमस्कार, मेरो नाम माया चेपाङ, इच्छा कामना गाउँपालिका वडा नम्बर 6, बस्ने ठेगाना चाहिँ कालीखोला। यहाँहरूलाई चाहिँ विश्वव्यापी कोरोना भाइरसको कारण त्यो नेपालमा गरेको लकडाउनले के प्रभाव पारेको छ त? अब विश्वव्यापक कोरोना भाइरसले गरेको अब हामीलाई प्रभावहरू चाहिँ अब होइन, अब घरबाट निक्लेर बाहिर काम गर्न जानु पाएको छैन होइन। अब बाली नालीमा लगाएको तरकारीहरू होइन हामीले बजारसम्म पुर्याउनु पनि सकिएको छैन। बजारतिर घरबाट बाहिर ननिस्कौ भनेको छ होइन। हामीले बारीमा लगाइराखेको तरकारीहरू पनि त्यसै कुहेर मात्र खेर गइरहेको छ अहिलेसम्म चाहिँ। अब यही भन्नुको लागि नि त। तपाईँहरूलाई राहत वितरण भएन र भयो कि भएन यता गाउँपालिकाबाट? भएको थियो, अब कुन संस्थाले दियो त्यो चाहिँ थाहा भएन। रात चाहिँ कति पायो? रात कति पायो भन्नाले अब 1 पोका तेल अनि 1 पोका नुन 2 जनालाई, 2 घरलाई, अनि 5 किलो परेको थियो भन्नु। कति दिन आइपुग्यो त? कति दिन नपुग्यो भन्नु अब
भनौँ अब 3 दिनलाई पुग्यो भनौँ अब तपाईँको परिवार मेरो परिवारमा हामी अब गाउँपालिकाले अब हामीलाई होइन काम दिलाइदिए हुन्थ्यो जस्तो लाग्छ। हामीलाई अलि दिनको लागि चाहिँ हामीलाई फेरि रात बार्दै हुन्थ्यो जस्तो लाग्छ मलाई त। अब यो विश्वमा महामारीमा आएको कोरोना भाइरसले गर्दा होइन अब लकडाउनको कारणले गर्दा अब काम पनि गर्न जान पाएको छैन। अब होइन हामीलाई रोगले भन्दा भोकले मर्ला जस्तो छ। अब बारीमा त छ नि अब साग काँक्रो साग तरकारी थुप्रै छन् नि। अब के गर्नु लकडाउनको कारणले गर्दा हामीले बजारसम्म पुर्याउन पाएको छैन। घरमा खसी बोका कुखुराहरू थुप्रै छन्, त्यो पनि बेच्न पाएको छैन होइन। अब हामीलाई चाहिँ गाउँपालिकाले जेलादार काम चाहिँ केही दिनसम्मको लागि चाहिँ लगाइदिए हुन्थ्यो जस्तो लाग्छ। र हामीलाई रासन पान चाहिँ होइन केही दिनसम्मको लागि चाहिँ बारिदिए हुन्थ्यो जस्तो लाग्छ मलाई। तपाईँहरूले रात गाउँपालिकाबाट कतिचोटि पाउनुभयो? ए 2 चोटि मात्रै हो अहिलेसम्म? रात चाहिँ कति पाएको छ नि? पहिला ल्याएको 5 किलो पुगेको थियो होला नाति। 5 किलो एक घरमा 5 किलो 5 किलो अनि दाल परेको थियो एकै यसोले आउँछ एकै आउँछ चिजै 1 पोका तेल 1 पोका नुनमा 3 जनु एक पोका नुनमा 3 जना। अनि अहिले चाहिँ पोका दिएको छ। आज नि रात बारेको छैन। अनि हाम्रो यहाँ यो लकडाउनको समय यो कोभिड-19 भने नि यो कोरोना भाइरसले हाम्रो कस्तो असर पारिरहेको छ त नि यो ठाउँमा। अब खाना खर्च अब त्यस्तो यो रासन पानीको मिले छैन नि त अहिले। त्यस्तो अब त्यसले कतिको असर पारे। अब बजार गएर ल्याउन सकेको अवस्था कतिको हो। अब सरकारले हेर्न पर्ने अवस्था हो कि अब ठिकै छ घर बसेर आफू गरेकै खाएकै छ भन्ने कुरो हो कि कस्तो? ऋण लागेको छ खाएको छ होइन। अब ऋण धेरै भएपछि त्यही हो सरकारले दिएकोले पुगेको नि छैन होइन। त्यही सर अस्ति त्यति रातले कति दिन पुग्यो होला त नि? जम्मा 2 छाक भयो। ल अब नाति यो अब के छ भने यो कति 10 किलो होला भनौँ 5 छाक त हुन्छ 2 महिनाको डरले 5 छाक हुने भयो यो अहिले बाँडेको रात। 10 किलो त होला। कति होला यो रात भन्नु? त्यस्तै 10 किलोको होइन मामा सुसरा हामीलाई दिने पनि हेर्छ ल भन्नु। 10 किलोको जति रहेछ लगभग त्यस्तै अनुमानी 10 किलो छ है। 10 किलो त्यस्तो लाग्यो मैले। नुन तेल 10 दिन त्यो पानीले चाहिँ हल्लायो रासन। तपाईहरुलाई अहिलेको समयमा चाहिँ तपाईहरुलाई अझसम्म सरकारले हेर्दिनु पर्ने अवस्था छ कि नै? परिगयो होइन। अब साउसँग माग्न जाउँ भने यस्तो अवसँग कमाएको ठाउँमा पैसा पनि रकम पनि पाएको छैन होला होइन। अब फेरि अब त्यही हो साउसँग फेरि माग्न जाँदा दिएको नि छैन होला होइन। त्यही त नि अब चल्दै चलेको छ नि यो रग बार दियामा त हो साउ घरमा उधारो दिँदै जारी बन्दाबन्दीले कयौंको रोजीरोटी खोसिएको छ, कयौं विस्थापित हुन पुगेका छन्। दैनिक ज्यालादारीबाट आम्दानी भएको रकमले नै चेपाङ समुदायको चुलो बल्ने गरेको थियो। तर अहिले विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरस कोभिड-19 को संक्रमण फैलिन नदिन सरकारले देशभर बन्दाबन्दी लकडाउन गरेर सर्वसाधारणलाई घर बाहिर निस्कन प्रतिबन्ध लगाएको छ। यस्तो अवस्थामा बन्दाबन्दीले अति नै असर पारेका चेपाङ समुदायलाई डेक नेपालले राहतको प्याकेज ल्याएको थियो। राहत अनि यसको आवश्यकता बारे प्रस्ट्याउँदै डेक नेपालका कार्यक्रम निर्देशक जनक कार्की। धन्यवाद रामुजी। डेभलपमेन्ट एक्सचेन्ज सेन्टर नेपाल डेक नेपालले चेपाङ समुदायमा विगतदेखि नै
विशेष गरेर सुशासन जवाफदेहिताका बारेमा कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ र अहिले यो ग्लोबल्ली यो कोभिड-19 पेन्डेमिकले गर्दाखेरि धेरै नागरिकहरूमा चाहिँ विभिन्न किसिमको समस्याहरू आइरहेको छ र त्यो समस्याबाट हाम्रो चेपाङ समुदायहरू पनि वञ्चित छैन। त्यसैले गर्दाखेरि अहिलेको यो सिचुएसनमा विशेष गरेर यो लकडाउनको अवस्थामा हाम्रो चेपाङ समुदायका दिदीबहिनीहरू विशेष गरेर महिला जनजातिहरू त्यसै गरी अपाङ्गता भएकाहरू र वृद्धहरूलाई यो खानको समस्या एक त चेपाङ समुदायहरू पहाडमा बसोबास गर्ने उनीहरूको चाहिँ आय स्रोत एकदम न्यून छ। त्यस्तैमा पनि उनीहरूले जुन कृषि खेती किसानी गरेर उत्पादन गरेको वस्तुहरू बजारसम्म लान नसकेको अवस्था र उनीहरू श्रमिकहरू भएको हुनाले श्रम गरेर पनि खान नपाएको अवस्थामा उनीहरूको चाहिँ धेरै समुदायले चाहिँ समस्या भोगिरहेको छ र यस क्रममा डेक नेपालले विशेष गरेर चेपाङ समुदायलाई यो लकडाउनको समयमा पनि केही राहत दिन सक्यो भने उनीहरूलाई चाहिँ यो प्रभावकारी हुन्छ भनेर हामीले सानो यो राहत प्याकेजको चाहिँ व्यवस्था गर्दै आइरहेका छौँ। यसै पनि चेपाङ समुदायमा अभावताको श्रृङ्खला वर्षौंदेखि चलिरहेको छ। यस्तोमा कसलाई राहत दिने अनि कसलाई नदिने, व्यक्ति पहिचानमा पनि पर्न सक्ने समस्या साथै राहत कसले पाउने त? पुनः एकपटक कार्की। विशेष गरेर हाम्रो चेपाङ समुदायमा रहेका स्थानीय स्रोत व्यक्तिहरूले उनीहरूको गाउँ समुदायमा गएर त्यहाँ के कस्तो समस्याहरू छ सोको बारेमा उहाँहरूले चाहिँ बुझेर र हामीलाई उहाँहरूले एउटा अनुरोध गर्नुभयो कि डेक नेपालले पनि केही रिलिफ मेटेरियलहरू सहयोग गर्नु पायो भने राम्रो हुन्छ भनेर उहाँहरूको अनुरोधलाई हामीले सहर्ष स्वीकार्दै हामीले अनडेफ युनाइटेड नेसन डेमोक्रेसी फन्डसँग चाहिँ हामीले यो रिक्वेस्ट गर्यौँ र उहाँहरूले पनि केही बजेट चाहिँ उहाँ हामीलाई एलोकेट गरिदिनु भयो र सोको आधारमा हामीले चितवन जिल्लाका 2वटा पालिका, एउटा कालिका नगरपालिका र इच्छेकामना गाउँपालिकाका 11वटा वडाहरूमा चाहिँ हामीले न्यून भए पनि राहत प्याकेजहरू लैजाने जमर्को गरेका छौँ र यसमा चाहिँ विशेष गरेर स्थानीय स्रोत व्यक्तिहरू जसले चाहिँ गाउँठाउँमा गएर त्यहाँका चाहिँ महिला अपाङ्गता भएका एकल महिला र वृद्धहरूको घरको चाहिँ लिस्ट तयार पार्नुभयो र सो लिस्टको आधारमा हामीले ओडासँग समन्वय गरेर ओडाहरूसँग र नगरपालिका गाउँपालिकासँग समन्वय गरेर र विशेष यो कार्यमा चाहिँ हामीलाई चेपाङ एसोसिएसनले चाहिँ एकदम सपोर्ट गरेको छ। जस्तो कालिका नगरपालिकामा पनि चेपाङ सङ्घ, एलआरपी र हाम्रो वेकल्याब, विशेष गरेर वेकल्याबका मेम्बरहरूलाई यो काममा धेरै सपोर्ट गर्नुभएको छ। म उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। बन्दाबन्दीका कारण सार्वजनिक जीवन ठप्प भएपछि सीमान्तकृत समुदायले कसरी गुजारा चलाइरहेका छन् भन्ने डेक नेपालले लिएको प्रमुख चासो हो। यस्तोमा राहत वितरण कार्यक्रमको थप प्रभावकारिता साथमा सहयोग कसको रह्यो र राहतको परिमाणको बारेमा पुनः एकपटक कार्की। यो कोभिड-19 विश्वव्यापी रूपमा महामारीको रूपमा चाहिँ फैलिएको छ र यसले विशेष गरेर स्थानीय सरकार, हाम्रो प्रदेश सरकार र सङ्घीय सरकार पनि योसँग लड्नको लागि निरन्तर लागि परेको छ र यस अवस्थामा हामी नागरिक समाज संस्थाहरू भनौँ, गैर सरकारी संस्थाहरूले पनि यो दायित्व हुन्छ कि राज्यलाई गाह्रो अप्ठ्यारो परेको बेलामा नागरिक समाज संस्थाहरू र नागरिक अभियन्ताहरू पनि एकजुट भएर सरकारलाई सहयोग गर्नतिर लाग्नुपर्छ र यही कुरालाई मध्यनजर गरेर डेक नेपालले विभिन्न समयमा विभिन्न सहयोगहरू गर्दै आइरहेको छ र यो कोभिड-19 को महामारीमा पनि डेक नेपालले केही भए पनि सहयोग स्थानीय सरकारलाई गर्नुपर्छ भन्ने उद्देश्य लिएर पनि हामी यो राहत प्याकेजहरू लिएर गाउँ समाजमा र विशेष गरी चेपाङ समुदायमा आइरहेको छौँ र अहिले हामीले लगभग 6 लाख बराबरको राहत सामग्री 2वटा पालिकाका 11वटा वडामा हामीले वितरण गर्दैछौँ। चितवनको कालिका नगरपालिका अन्तर्गत विकट पहाडी बस्तीमा बसोबास गर्ने सीमान्तकृत चेपाङ समुदायलाई राहत वितरण गर्ने कार्यक्रम डेक नेपालले अन्डेफको सहयोगमा तय गरेको हो। कालिका नगरपालिका र नेपाल चेपाङ संघको सहकार्यमा डेक नेपालले 320 घर परिवारलाई राहत वितरण गर्ने गरी तयारी गरेको थियो। कालिका नगरपालिका वडा नम्बर 3 पदमपुरका 80 परिवार, वडा नम्बर 8 न्युरेनीका 40 परिवार, सोही वडाका गैरीबारीका 40 परिवार, वडा नम्बर 9 सम्फर्याङका 80 परिवार र वडा नम्बर 10 सिद्धिका 80 परिवारलाई 15 किलोको दरले राहत वितरण गरिएको थियो। सोही राहत कार्यक्रमलाई समन्वय गर्नुहुने नेपाल चेपाङ संघ कालिकाका अध्यक्ष कृष्ण बहादुर प्रजासँग हामीले कुराकानी गरेका छौँ। तपाईलाई स्वागत छ कार्यक्रममा। नमस्कार। सबभन्दा पहिला त अब यो डेक नेपालले जुन अन्डेफको सहयोगमा यस ठाउँका 80 घर चेपाङ समुदायलाई राहतको कार्यक्रम ल्याएको छ, यसमा कस्तो महसुस गर्नुहुन्छ?
यो 80 घरलाई राहत ल्याउनु भएकोमा धेरै 80 घरले चाहिँ राहत पाउँदाखेरि खुसी लागेको छ। अनि नपाउनेहरूलाई पनि अनि अलिकता गुनासो पनि छ। अब त्यसलाई चाहिँ हामीले चाहिँ भनेका छौँ पछिको लटहरूमा कुनै संस्थाबाट हामी अनुरोध गर्छौँ भनेका छौँ। तर जति पनि यहाँ ल्याउनु भएको छ र अहिलेको लकडाउनको समयमा मान्छेले एक छाक आज खान्छ भोलि के खाम भन्ने अवस्थामा थियो र तपाईँहरू देख नेपाल संस्थाद्वारा सहयोगद्वारा आज यति 80 जना घर परिवारलाई राहत मिलेको छ। यो नै खुसी छ सर। जस्तै अब हामी अहिले यो कालिका नगरपालिकाको वडा नम्बर 3 मा छौँ। वडा नम्बर 3 मा जुन हामीले 80 घरलाई दिँदैछौँ त्यस्तै अब हामी यहाँबाट गैरीबारी त्यस्तै निउरेनी लगायत कुल 320 घर चेपाङ परिवारलाई राहत बाँड्ने कार्यक्रम रहेको छ होइन। यसको समन्वय तपाईँ आफैले गरिरहनु भएको छ। समन्वय गर्दाखेरि अब कोही छुट्ने अथवा कसैले गुनासो गर्ने पनि पाइन्छ होइन। त्यो चाहिँ कसरी सबैको कम गुनासो आओस् भनेर कसरी व्यवस्थापन गर्नु भएको छ? अब हामीले चाहिँ यसलाई चाहिँ जसले चाहिँ अब जसको चाहिँ एक छाक पनि खानलाई धौधो छ त्यसलाई चाहिँ हामीले प्राथमिकता दिएर नाम चाहिँ लगत सङ्कलन गरेका छौँ र कालिका 3 मा के अरे वितरण गरिसकेपछि हामी निउरेनीमा जान्छौँ। निउरेनीबाट गैरीबारी जान्छौँ। त्यहाँ पनि त्यसरी नै भनेका छौँ र जसको नाम लिस्टमा छ त्यसलाई नै निमन्त्रणा गर्ने र जसको नाम चाहिँ के अरे लिस्टमा छैन तिनीहरू अरूलाई चाहिँ नबोलाउने। किनभने मान्छे सबैको अवस्था त्यस्तै छ चेपाङहरूको होइन के भनेका छौँ। त्यसपछि हामी चाहिँ कालिका 9 मा जान्छौँ। त्यहाँ पनि त्यसरी नै भनेका छौँ र हामीले चाहिँ के भनेका छौँ भने स्थानीय सरकारले पनि सबै आम जनतालाई पर्याप्त मात्रामा दिनु सकेका छैन भने एउटा चाहिँ संस्थाले सबैलाई चाहिँ सम्भव छैन भनेर हामीले पनि रिक्वेस्ट गरेका छौँ आम चेपाङहरूलाई। त्यसो भएर त्यसलाई चाहिँ उहाँहरूले चाहिँ खुसीका साथ लिने र नपाउनेले पनि र हाम्रै दाजुभाइहरूले पायो भनेर तपाईँहरूले चाहिँ मन सन्तोष गर्नुहोस् भनेर हामीले अनुरोध पनि गरेका छौँ। तर गुनास्ता आइरहेको छ। जस्तै अब यो लकडाउनले समग्र तपाईँ चेपाङको नेता पनि भएको हिसाबले समग्र चेपाङ समुदायलाई लकडाउनले पारेको असर चाहिँ के जस्तो लाग्यो तपाईँलाई? अब लकडाउनको असरले चाहिँ चेपाङहरूलाई चाहिँ अब जसको चाहिँ भूमि छैन जो चाहिँ पाँचनुरमा बसिरहेको छ उनीहरूले दैनिक मजदुर गरेर आफ्नो दैनिक चलाइराखेको थियो र त्यो अवस्थामा अहिलेको लकडाउनको अवस्थामा काम नपाएको कारणले गर्दाखेरि उहाँहरू घरमै बस्नु परेको हुनाले उहाँहरूलाई चाहिँ खानामा अलिकता के अरे गुजारा गर्नलाई धेरै गाह्रो थियो। उहाँहरू चाहिँ अब जसरी हिजो पुर्खाहरूले जीवन जसरी यापन गरेका थिए चेपाङहरूले त्यसरी नै उनीहरू जङ्गलतिर जाने तरकारी किन्न पैसा छैन तरकारी त्यतैतिर खोज्न जाने गरिरहेको थियो। तर हामीले यो संस्थाले हामीलाई केही 80 जना परिवारलाई चाहिँ राहत दिने भन्ने कुरा सुनिसकेपछि 5 किलो भए पनि हामी लिने हो भनेर उहाँहरूले भन्नुभयो। त्यसपछि उहाँहरू चाहिँ हुन्छ त्यति भए पनि हामी लिन्छौँ भन्ने कुरा चाहिँ गर्नुभयो। अब उहाँहरूले जति आउँछ सबैले बाँडेर खाऊँ भनेको खास संस्थाले त एक पाउ त बाँड्दैन सबैलाई त सम्भव छैन। जसरी 80 जनाले पाएका छन् पछि लटमा चाहिँ हामी फेरि पनि अनुरोध गर्दछौँ संस्थासँग नेपाल सरकारसँग र भनेर आम चेपाङहरूलाई चाहिँ मैले भन्ने गरेको छु। हुन्छ धन्यवाद छ तपाईँलाई। धन्यवाद। वडा नम्बर 3 मा नेपाल चेपाङ सङ्घ कालिका नगर अध्यक्ष कृष्ण चेपाङ, निउरेनीमा नेपाल चेपाङ सङ्घ चितवनका अध्यक्ष भीम चेपाङ, गैरीबारीमा पत्रकार होमनाथ सापकोटा, वडा नम्बर 9 मा वडाध्यक्ष हेमबहादुर छेत्री, सिद्धिमा कार्यवाहक वडाध्यक्ष महेन्द्र चेपाङले राहत हस्तान्तरण गर्नुभएको थियो। यसै सन्दर्भमा निउरेनीमा हाम्रो भेट भएको थियो नेपाल चेपाङ सङ्घ चितवनका अध्यक्ष भीम चेपाङसँग। उहाँसँग हामीले छोटो कुराकानी गरेका थियौँ। प्रस्तुत छ सो कुराकानी। भीमजी स्वागत छ कार्यक्रममा। धन्यवाद। जुन अब यो डेक नेपालले अन्डेपको सहयोगमा छाक टार्न गाह्रो हुने चेपाङ समुदायको लागि भनेर यो सानो राहत कार्यक्रम ल्याएको छ होइन। यसप्रति चाहिँ तपाईँहरूको धारणा के छ? अब सर्वप्रथम त म यो संस्थालाई चाहिँ अब हामी साझेदार संस्था पनि हो होइन। यो संस्थालाई त म हार्दिक धन्यवाद दिन चाहन्छु। किनभने यो इच्छा कामना र यो कालिका नगरपालिका भनेको चेपाङ समुदायको अलिकति बाहुल्य क्षेत्र भएको स्थानीय तह हो। त्यो भावनाले अब हामीले पनि यो कार्यक्रम सञ्चालन हुँदै गर्दाखेरि यहाँको चेपाङ समुदायलाई चाहिँ केही राहत यो लकडाउन हुने बेलामा केही राहत चाहिँ सपोर्ट होस् भन्ने उद्देश्यले चाहिँ हामीले पनि आग्रह गरेका थियौँ। त्यही उद्देश्यको साथ उहाँले पनि यो राहत जुटाइदिनु भएको छ। त्यसको लागि म यो संस्था
लगायतलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हुन्छ, धन्यवाद छ सर। सम्बन्धित वडाका स्थानीय स्रोत व्यक्ति, अगुवा चेपाङ महिला पैरवी मञ्चका पदाधिकारीहरूको सक्रियतामा लकडाउनका कारण बिहान बेलुका छाक टार्न समस्या भएका, अशक्त एवं अपाङ्गता भएका एकल महिला, वृद्ध वृद्धा र न्यून आय भएका श्रमिकहरूको पहिचान गरी नामावली तयार पारेर पहिलो चरणमा 320 परिवारलाई डेक नेपाल सौराहाले राहत प्रदान गरेको हो। राहत वितरण कार्यक्रममा गैरीबारीमा हामीले डेक नेपालको स्थानीय स्रोत व्यक्ति सरु चेपाङसँग कुराकानी गरेका छौं। प्रस्तुत छ सो कुराकानी। सरुजी, स्वागत छ कार्यक्रममा। डेक नेपालले अनडेफको सहयोगमा जुन यो चेपाङ परिवारको लागि राहत कार्यक्रम ल्याएको छ, यसतर्फ चाहिँ के भन्नुहुन्छ तपाईँ? कसरी धन्यवाद दिनुहुन्छ? अब यो डेक नेपाल, अब यहाँ जति छन् गरिबहरू उहाँले दिनुभएको छ। अब हामी के अरे यो अब यहाँ यति उहाँले यति दिएर पनि गरिबहरूको पेट भरिन्छ होइन। उहाँलाई के अरे यति दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिले पनि गरिब जनताहरूको पेट भरिन्छ। उहाँलाई यही मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते, मेरो नाम चाहिँ निर्मला पर्जा। म कालिका नगरपालिका 8 गैरीबारीमा चाहिँ बस्छु। खास गरी चाहिँ यो चेपाङ समूह छ नि, अगुवा चेपाङ महिला पैरवी मञ्च भन्ने समूहबाट यो जनक सरले चाहिँ एकदम धेरै सहयोग गर्नुभएको छ। उहाँलाई चाहिँ मेरो हृदयदेखि नै मुरी धन्यवाद दिन चाहन्छु, किनभने उसको सानो सहयोगले चाहिँ हाम्रो केही सानो पेट भरिन्छ कि भनेर यो आशले चाहिँ उसले बाँड्नु भयो। उनलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। राहत वितरण कार्यक्रम अगाडि बढाउनका लागि डेक नेपालका स्थानीय स्रोत व्यक्ति तथा अगुवा चेपाङ महिला पैरवी मञ्चका सदस्यज्यूहरूको ठूलो भूमिका रहेको थियो। कार्यक्रममा कालिका नगरपालिका 3 मा संगीता चेपाङ र सीता चेपाङ, त्यस्तै कालिका 8 मा सरु चेपाङ, निर्मला चेपाङ र शान्ति चेपाङ, कालिका 9 मा सविता चेपाङ, लक्ष्मी चेपाङ र प्रमिसा चेपाङ, त्यस्तै कालिका 10 मा पृथ्वी माया चेपाङ, शशिकला चेपाङ र चौरीमाया चेपाङको अगुवाईमा राहत वितरण कार्यक्रम सम्पन्न भएको थियो। सोही राहत वितरण कार्यक्रममा कालिका 9 शक्तिखोरमा हाम्रो भेट भएको थियो कालिका 9 शक्तिखोरका वडा अध्यक्ष हेमबहादुर छेत्रीसँग। उहाँसँग हामीले केही कुराकानी गरेका छौं। प्रस्तुत छ सो कुराकानी। तपाईलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। यो जुन डेक नेपालले अनडेफको सहयोगमा अगुवा चेपाङ महिला पैरवी मञ्चको अगुवाईमा यो सानो भए पनि राहत वितरण कार्यक्रम गरेको छ वडा नम्बर 9 का 80 घर परिवारलाई, यसमा तपाईँको व्यक्तिगत धारणा चाहिँ के व्यक्त गर्नुहुन्छ? मेरो कालिका नम्बर वडामा तपाईँको चाहिँ 402 त प्रजापति छन्। त्यतिखेर अवस्थामा तपाईँको चाहिँ के एक त भोक लाग्ने अवस्था होइन, त्यसमाथि लकडाउनको कारणले गर्दा तपाईँको चाहिँ अहिले घरमा तपाईँको खाना अभावका कारणले जुन यो डेकु नेपालले तपाईँको सहयोग गरिदियो, डेकु नेपाललाई म मेरो तपाईँको वडाको तर्फबाट म धन्यवाद दिन चाहन्छु। जस्तै अब समग्र अहिले एकैछिन सानो कुराकानी के गरौँ भने तपाईँले भन्नुभयो 400 परिवार प्रजा छन् भनेर, त्यो परिवारको अवस्था यो लकडाउनमा के छ, कसरी बुझ्नु भएको छ? अधिकांश तपाईँको चाहिँ अधिकांश भनौँ तपाईँ केही प्रजाहरू तपाईँको चाहिँ जेलाको चाहिँ मजदुरी गरेर खाने प्रजाहरू छन्। यो यतिखेर मजदुरी गर्न पाएका छैनन्। घरमा तपाईँको लकडाउनको अवस्थाले बस्नु परेको छ। उहाँलाई तपाईँको यतिखेर कुनै पनि संस्थाले राहत दिँदाखेरि उहाँहरूको लागि चाहिँ अति तपाईँको चाहिँ राम्रो हुने चाहिँ मैले बुझ्दछु। हुन्छ सर, कुराकानी गरिदिनु धन्यवाद छ। यति बेला मसँग डेक नेपालको स्थानीय स्रोत व्यक्ति सविता चेपाङ हुनुहुन्छ। तपाईँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। जुन यो डेक नेपालले अगुवा चेपाङ महिला पैरवी मञ्चको अगुवाईमा अनडेफको सहयोगमा नेपाल चेपाङ सङ्घलाई पनि साथै लिएर यो कार्यक्रम आयोजना गरेको छ, यो कार्यक्रमप्रति के भन्नुहुन्छ? कार्यक्रम ल्याउनु भयो, डेक नेपाललाई धेरै धेरै धन्यवाद छ। यो सँगसँगै म के भन्न चाहन्छु भने अहिले सरहरूले पनि देखिरहनु भएको छ, चेपाङहरू चाहिँ अब गाउँहरूमा अब चेपाङ धेरै नै पिछडिको जात भएकोले अहिलेको सिजन हेर्दा पनि एकदम खाने अन्न नभएको बेलामा यतिसम्म राहत पाउँदा चाहिँ राहत पाउनेहरू चाहिँ खुसी हुनुभएको छ। किनकि अलिकति के विस्मत लाग्यो भने मलाई अब सबैजना यहाँ नहुने नै छन्, उहाँहरू पनि मैले पाउँछु भनेर आउनु भएको देख्दा चाहिँ अलि मलाई पनि कस्तो कस्तो लागिरहेको छ। जस्तै अब तपाईँहरूले 80 घर परिवार मात्रै छुट्याउनु पर्ने बाध्यता थियो तपाईँहरूलाई होइन,
तर अब पक्कै पनि 400 घरभन्दा बढी चेपाङ समुदाय भएको ठाउँमा 80 घर मात्रै छुट्याउनु त तपाईँलाई गाह्रो पऱ्यो होला। तैपनि कसरी समन्वय गर्नुभयो? धेरै गाह्रो भयो सर। मैले यसमा चाहिँ जुन गाउँमा हुनुभएको अगुवा दाजुभाइहरूलाई चाहिँ मैले सोधेर एकदम विपन्न हुँदै नहुने त्यस्तोलाई चाहिँ हामीले रोजेका छौँ सर। हामीले आफ्नो नाता गोता भनेको छैनौँ। हामीले चाहिँ निष्पक्ष गरेर चाहिँ कुन चाहिँ को हो एकदम नहुने त्यसलाई मात्रै छानेर चाहिँ हामीले यसरी छनौट गरेर चाहिँ नाम लिस्ट तयार गरेर 80 जना छनौट गरेका छौँ सर। हुन्छ, कुराकानी गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हुन्छ, धन्यवाद सर। यति बेला मसँग कालिका 9 को अगुवा चेपाङ महिला पैरवी मञ्चको अध्यक्ष लक्ष्मी चेपाङ हुनुहुन्छ। तपाईँलाई स्वागत छ। धन्यवाद। जुन डेक नेपालले यो अगुवा चेपाङ महिला पैरवी मञ्चको अगुवाईमै यो राहत वितरण कार्यक्रम गरेको छ, यो कार्यक्रमप्रति के भन्नुहुन्छ? यो कार्यक्रममा अहिले लास्टै अब अहिलेको महिना भन्यो भने सबै ठाउँ अब यो चेपाङ जातहरू लास्टै पछाडि पर्नु भएको हो। अनि त्यसमा चाहिँ अहिले भन्ने हो भने चाहिँ अहिले गाउँमा अनि यस्तो हुन्छ नि त, घरमा गरेको अन्नहरू सबै सकिने समय हो। अनि त्यस कारणले गर्दा उनीहरूसँग अब बजारमा किन्ने पैसा हुँदैन, अनि घरमा नि सकिन्छ अनि बजारमा नि हुँदैन। अनि त्यही कारणले गर्दाखेरि अब हाम्रो डेक नेपाल संस्थाले चाहिँ राहत वितरण गर्ने भन्नुभयो। अनि त्यसमै खुसी छौँ। अनि हामीले चाहिँ अहिले चाहिँ लास्टै गरिबहरू नै छानेका छौँ। अनि उहाँहरूलाई अब यतिले अब सधैँभरि खानु नपुगे नि एक दुई छाक भए नि खान पुग्छ, उहाँहरूको लागि धेरै नै राम्रो हुनेछ। अब यति नै हो सर। जस्तै अब यो लकडाउनमा अगुवा चेपाङ महिला पैरवी मञ्चको तपाईँ अध्यक्ष पनि भएको हिसाबले के कस्ता गतिविधिहरू अगाडि बढाउनु भएको छ तपाईँले संस्थागत रूपमा चाहिँ? संस्थागत रूपमा त अब खासै अगाडि त बढेको छैन नै। अब यो ओडाबाट नै अस्ति नै राहत त बाँडेको भन्ने सुनेको थिएँ सर, म चाहिँ थिएन त्यतिखेर चाहिँ। हामीले राहत नि पाएको नै छैन। त्यतिखेर नै अब कसलाई कहाँ बाँड्यो त्यो त थाहा भएन नै है। अब हुनेहरूलाई नि बाँड्यो होला, नहुनेहरूलाई नि बाँड्यो होला, त्यो मलाई थाहा भएन। अब अहिले चाहिँ सर्लख अब चेपाङहरूको लागि मात्रै बाँडेको हो। गाउँको यो तल स्तरको तल रोड साइडमा बस्नेहरूको लागि होइन, गाउँमा बस्नेहरूको लागि उनीहरूको लागि चाहिँ अब राम्रो नै भएको होला। अब त्यही हो सर। हुन्छ, कुराकानी गरिदिनु तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद सर हजुरलाई। तपाईँको शुभ नाम? मेरो नाम रञ्जना चेपाङ। रञ्जनाजी, जुन डेक नेपालले आयोजना गरेको यो जुन अगुवा चेपाङ महिला पैरवी मञ्चको अगुवाईमा राहत वितरण कार्यक्रम गरिरहेछ होइन, यो कार्यक्रमले चाहिँ चेपाङ समुदायमा कस्तो खालको एउटा फाइदा पुग्ने देख्नु भएको छ? के फाइदा त्यही त नि। अब अहिले होइन चेपाङहरूको वार्षिक भने घरमा त्यति खाने अन्न पनि हुँदैन होइन, बाबुमा अलि उनै छ। अब प्रायः अब यो कमाएर खाने नै हो। कमाएर खाने अब मजदुरी गरेर ठाउँमा भने बेला लकडाउनले गर्दा सबले पनि पैसा दिँदैन होइन। र यति अब डेक नेपालले यति दिनु भयो होइन। यो रातमा पनि उहाँले अब यति चामल पाएर 8-10 दिनको लागि खोले फाँडो जसरी हुन्छ उहाँहरूको यति चाड पर्छ नि, यो पनि होइन। धन्यवाद छ डेक नेपाललाई होइन। यही नै होला मेरो मनमा। हुन्छ, धन्यवाद छ। राहत वितरण कार्यक्रमको अन्तिम स्थान थियो कालिका नगरपालिका सिद्धिका 80 धुरी चेपाङ समुदायलाई राहत वितरण गर्ने कार्यक्रममा हाम्रो भेट भएको थियो कालिका नगरपालिका वडा नम्बर 10 का सदस्य महेन्द्र चेपाङसँग। अब प्रस्तुत छ उहाँसँग गरिएको कुराकानी। तपाईलाई स्वागत छ कार्यक्रममा। तपाईँ यो कालिका नगरपालिका वार्ड नम्बर 10 को सदस्य हुनुहुन्छ होइन। यहाँको समग्र रूपमा चेपाङ समुदायको अवस्थाको बारेमा बताइदिनुहोस् न। यहाँको समग्र रूपमा भन्दाखेरिमा यो कालिका 10 को चेपाङहरूको जुन अहिलेको लकडाउनको अवस्था पनि हुनु, घरको पनि रित्तिनु, जबसम्म सबै चेपाङहरूले आफ्नो पेसा गरेर काम गरेर खाइरहेको थियो, जबसम्म दोको नाम्लो बेचेर खाइरहेको थियो, अहिले त्यो पनि पेपर गरेर खानु नसकेपछि यहाँको चेपाङहरूको एकदमसित नराम्रो एकदम उयो नै छ, नजुक अवस्थाको छ। यति बेला अगुवा चेपाङ महिला पैरवी मञ्चको अगुवाईमा अन्डेपको सहयोगमा डेक नेपालले यो राहत वितरण कार्यक्रम ल्याएको छ, यो कार्यक्रमप्रति चाहिँ के भन्नुहुन्छ? यो संस्थालाई एकदम मुरी धन्यवाद छ। यति जुन 80 बोरा चामल ल्याउनु भएको छ, वितरण गर्नुभएको छ, राहत वितरण गरेको छ। यहाँको सम्पूर्ण यो कालिका 10 का आम चेपाङ यस संस्थालाई मुरी धन्यवाद दिन चाहन्छु। र यसले गर्दाखेरि पनि अहिले हाम्रो यो जुन आम चेपाङहरूको चित्त एकदम आज रमाउने छ।
भरे गएर उहाँको खुसी हुनेछ। त्यस कारण यो संस्थालाई म मुरी धन्यवाद दिन चाहन्छु। अब अन्त्यमा तपाईँहरूको यहाँ धेरै घर चेपाङहरूको घर छ होइन, करिब 600 घर चेपाङहरू हुनुहुन्छ, तर जम्मा 80 जना मात्रै छान्नु पर्यो। कतिको अप्ठ्यारो भयो तपाईँहरूलाई यसरी छान्न? एकदम अप्ठ्यारो छ तपाईँको। अहिले तपाईँको यो रात वितरण गरिसकेपछि अब नेताको टाउको फोड्नुपर्छ भन्ने शब्द आउँछ। हेर्नुहोस्, अस्ति पनि नगरपालिकामा सबै हामी 460 धुरीको पठाउन गरेमा जम्मा 300 पान धुरीको मात्रै पाइयो। त्यसमा पनि धनै त्यतिखेर मिलाउँदा हेर अर्को जति पनि दिन्छ भनेर मिलायो। फेरि आज 80 धुरी बाँकी छ, अब अर्को बाँकी छ। यिनीहरू पनि अहिले यो रात वितरण गरेपछि अब नेता खोज्ने नै भयो। म भाग्नु नै पर्छ, यहाँ बस्नु हुँदैन। एकदमसित तपाईँको यो सबैलाई नै पाउनु पर्ने थियो। कसैले पाउने नपाउने सबको चित्त दुखाइ चाहिँ छ। जस्तै अब धेरै चेपाङ परिवार हुनुहुन्छ, सबैजना गरिब हुनुहुन्छ, सबैजनाको चुलो बल्न धौधौ छ होइन। अन्य सङ्घ संस्थाहरूले पनि यसरी डेक नेपालले जसरी सहयोग गर्दै भने तपाईँहरूलाई यहाँ सजिलो हुन्छ। कसरी आह्वान गर्नुहुन्छ अन्य सङ्घ संस्थाहरूलाई सहयोग गर्नको लागि? होइन, अब यो जुन आज यो डेक नेपाल जस्तै अरू सङ्घ संस्थाले पनि आएर यो कालिका 10मा सबै चेपाङहरूलाई यसरी रात वितरण गर्ने नै हो भने उहाँलाई पनि हामी आह्वान गर्न चाहन्छौँ। यसै नै गरेर रात ल्याइदिएको भए हाम्रो चेपाङको चाहिँ अत्यन्त खुसी हुन्थ्यो, रात हुन्थ्यो। अब ल्याउनु सक्नुहुन्छ उहाँहरूको कुरा हो, तर यसको लागि चाहिँ अब एकदम किनभने हामी चेपाङहरूको अब अहिले एकछिनपछि एकदम नराम्रो शब्द आउँछ। यसमा म एकदम जोगिनु अवस्था छ। हुन्छ, कुराकानी गरिदिनु तपाईँलाई धेरै धेरै धन्यवाद छ। नमस्ते। डेक नेपालले अन्डेफको सहयोगमा नेपाल चेपाङ संघ र साप नेपालको साझेदारीमा अगुवा चेपाङ महिला पैरवी मञ्चको अगुवाईमा आयोजना गरेको 320 घरधुरीलाई राहत कार्यक्रमको सन्दर्भमा अब हामी प्रस्तुत गर्दैछौ डेक नेपालको अध्यक्ष शिखा श्रेष्ठलाई। कोरोनाको कहर जारी छ। यस्तो अवस्थामा नागरिक समाज संस्थाले के गर्ने त? हामीले पक्कै पनि पहिला जस्तै नै पछाडि पारेका वर्ग, महिला, दलित, चेपाङ, अपाङ्गता भएका व्यक्तिहरूका अधिकार र न्यूनतम आवश्यकताहरूलाई परिपूर्ति गर्नलाई विशेष कदम चाल्न जरुरी हुन्छ। विपद व्यवस्थापनका कार्यहरूमा पछाडि पारिएका वर्गहरूका अधिकार र आवश्यकताहरू समावेश भएका छन् कि छैनन् त्यसको पनि विश्लेषण गर्न उत्तिकै जरुरी हुन्छ। यसै क्रममा डेक नेपालले साझेदार संस्थाहरूसँग मिलेर सानो राहतको प्रक्रियाको थालनी हामीले गरिसकेका छौँ। हाम्रा रेडियो कार्यक्रम मार्फत चेपाङ महिलाका अधिकारका आवाजहरूलाई हामीले उठान गरि नै रहेका छौँ। यस विपदले नागरिक समाजलाई के सिकायो भन्दा विपदमा पनि शिक्षा र स्वास्थ्यलाई प्रभावकारी ढङ्गबाट अगाडि बढाउन नवीनतम खोज गर्न जरुरी छ। पक्कै पनि विदेशबाट नेपालीहरू अझ फर्कने क्रम जारी रहनेछ। यस्तो अवस्थामा वैकल्पिक रोजगारीका अवसरहरूलाई पनि सृजना गर्ने पनि हामीले ठुलो भूमिका निर्वाह गर्न सक्दछौँ। हामी सबै एकजुट हुन जरुरी छ। कहिलेकाहीँ हामी नागरिक समाजहरू पछाडि पारेका वर्गहरूको अधिकार र आवाजहरूलाई उठान गर्दा दबाव समूह मात्र हौँ कि भन्ने पनि हामीलाई लाग्न सक्छ, तर हैनौँ। हामी पनि सरकारका सहयोगी हात हौँ भन्ने विश्वास बढाउनको लागि पनि सञ्चार माध्यमको निकै ठुलो भूमिका रहेको हुन्छ। अब हामी एकजुट हुनु जरुरी छ। सरकारी निकाय, नागरिक समाज र सञ्चार निकाय हामी मिल्यौँ भने मात्र दिगो र समानुपातिक विकास सम्भव छ। तब मात्र कोरोनाको कहरबाट हामी जुझ्न सफल हुनेछौँ। धन्यवाद। उहाँ हुनुहुन्थ्यो डेक नेपालको अध्यक्ष शिखा श्रेष्ठ। लकडाउनले सारा विश्वलाई नै त्राही त्राही बनाइरहेको छ। यस समयमा सुरक्षित रहौं, आफ्नो स्थानबाट सकारात्मक भूमिका खेलौं। यिनै विविध जानकारी अनि यिनै विविध कुराकानी सँगै आजका लागि कार्यक्रम चेपाङ महिला सशक्तिकरणको निर्धारित समय सकिने लागेको छ। तपाईलाई यो कार्यक्रम कस्तो लाग्दैछ? सल्लाह सुझाव अनि प्रतिक्रिया पठाउनका लागि हाम्रो इमेल ठेगाना हो ramu72999@gmail.com। यो कार्यक्रम उत्पादन गर्न सहयोग गर्नुहुने डेक नेपालका कार्यक्रम निर्देशक जनक कार्कीलाई विशेष धन्यवाद दिँदै अर्पण सबैका लागि सधैँका लागि रेडियो अर्पण 104.5 मेगाहर्जको ध्वनि तरङ्गमा डेक नेपालको सहकार्यमा ह्याप्पी मिडिया नेटवर्कले उत्पादन गरेको कार्यक्रम चेपाङ महिला सशक्तिकरण सुनेर साथ दिनुहुने तपाईहरू सम्पूर्णलाई हृदयदेखि नै आभार प्रकट गर्दै अर्को साता फेरि पनि नयाँ विषयवस्तुका साथमा तपाईहरूको माझमा उपस्थित हुने जानकारी गराउँदै कार्यक्रम सञ्चालक म रामु आचार्य बिदा हुन्छु। नमस्कार, तपाईको दिन शुभ रहोस्।